नमस्कार साथीहरू, शब्दकोश एकेडेमीमा स्वागत छ। आज म बुधबारको दिन असार 6 गते ज्ञानसागर पृष्ठमा, गोर्खापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1। विक्रम सम्बत 2075 जेठमा सम्पन्न प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? उत्तर रहेको छ एपिएफ क्लब। 2। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच 4 बुँदे सहमति पत्रमा कहिले हस्ताक्षर भएको हो? उत्तर रहेको छ सन् 2018 जुन 12 मा। प्रश्न नम्बर 3। विक्रम सम्बत 2075 जेठ 29 को संवैधानिक परिषद बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्यो? उत्तर रहेको छ कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी। प्रश्न नम्बर 4। रुसमा सञ्चालित 21 औँ विश्वकप फुटबल प्रतियोगितामा कति राष्ट्रको सहभागिता रहेको छ? उत्तर रहेको छ 32। प्रश्न नम्बर 5। रुस विश्वकपको पहिलो गोल गर्ने खेलाडी को हुन्? उत्तर रहेको छ रुसी मिडफिल्डर युरी गाजिन्स्की। प्रश्न नम्बर 6। सन् 2026 को विश्वकप फुटबल प्रतियोगिता कहाँ आयोजना गरिने भएको छ? उत्तर रहेको छ अमेरिका, क्यानाडा र मेक्सिको संयुक्त रूपमा। प्रश्न नम्बर 7। यो आत्मविश्वास राख्नु तिमी पृथ्वीको सबैभन्दा बढी आवश्यक मनुष्य हौ भन्ने विचारक को हुन्? उत्तर रहेको छ म्याक्सिम गोर्की। प्रश्न नम्बर 8। हिउँ चितुवा पाइने विभिन्न राष्ट्रका वन वातावरण र जलवायु परिवर्तन मन्त्रीहरूको सम्मेलन सन् 2018 मा कहाँ सम्पन्न भयो? उत्तर रहेको छ किर्गिस्तानको बिस्केकमा। प्रश्न नम्बर 9। नेपालको कुन ठाउँमा हिउँ चितुवा अनुसन्धान केन्द्र निर्माण गरिने भएको छ? उत्तर रहेको छ ताप्लेजुङ स्थित कञ्चनजङ्घा संरक्षण क्षेत्र। प्रश्न नम्बर 10। म आकाशीय पिण्डको गति गणना गर्न सक्छु तर मान्छेको पागलपनको गणना भने कुनै हालतमा सक्दिन भन्ने भनाइ कसको हो? उत्तर रहेको छ आइज्याक न्युटन वैज्ञानिक। प्रश्न नम्बर 11। प्रधानमन्त्री केपी शर्मा ओली चीनको 6 दिने औपचारिक भ्रमणका सन्दर्भमा कहिले त्यसतर्फ प्रस्थान गर्नुभयो? उत्तर रहेको छ विक्रम सम्बत 2075 साल असार 5 गते। प्रश्न नम्बर 12। वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको निधन कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्बत 2075 साल असार 4 गते। प्रश्न नम्बर 13। सन् 2018 जुनमा कोलम्बियामा भएको राष्ट्रपतिको निर्वाचनमा विजयी हुने उम्मेद्वार को हुन्? उत्तर रहेको छ इभान डुके। प्रश्न नम्बर 14। अन्तर्राष्ट्रिय सञ्चार प्रविधि सम्मेलन काठमाडौँमा कहिले सम्पन्न भयो? उत्तर रहेको छ विक्रम सम्बत 2075 साल असार 2 देखि 3 गतेसम्म। प्रश्न नम्बर 15। नेपाललाई थप हवाई मार्ग उपलब्ध गराउने सम्बन्धमा नेपाल र भारतका अधिकारी बीच सहमति पत्रमा कहिले हस्ताक्षर भएको हो? उत्तर रहेको छ विक्रम सम्बत 2075 असार 2 सन् 2018 जुन 16 मा। प्रश्न नम्बर 16। सरकारद्वारा मनाउन लागि नेपाल भ्रमण वर्ष 2020 का लागि प्रमुख साझेदार कसलाई बनाइने भएको छ? उत्तर रहेको छ गैर आवासीय नेपाली महासङ्घ एनआरएनए। प्रश्न नम्बर 17। राजधानी लगायत नेपालका विभिन्न भागमा धमिलो वर्षा कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्बत 2075 साल असार 1 गते। प्रश्न नम्बर 18। मस्तिष्क नै त्यो भूमि हो जसले स्वर्गलाई नरक र नरकलाई स्वर्ग बनाउन सक्छ भन्ने विचारक को हुन्? उत्तर रहेको छ जोन मिल्टन। प्रश्न नम्बर 19। मधुपर्क सम्मान 2075 कसलाई सम्मान गरियो? उत्तर रहेको छ शिवगोपाल रिसाल र कञ्चन पुडासैनी। प्रश्न नम्बर 20। वान बेल्ट वान रोड ओबिओआर समझदारी पत्रमा नेपाल र चीनका प्रतिनिधिद्वारा कहिले हस्ताक्षर गरियो? उत्तर रहेको छ विक्रम सम्बत 2074 साल वैशाख 29 गते। प्रश्न नम्बर 21। विक्रम सम्बत 2074 भदौ 29 मा मनाइएको बाल दिवसको नारा के हो? उत्तर रहेको छ बाल मैत्री शासन बाल अधिकारको सम्मान। प्रश्न नम्बर 22। विक्रम सम्बत 2074 मा सबैभन्दा सफा सहरका रूपमा घोषित नेपालको सहर कुन हो? उत्तर रहेको छ धनकुटा। द्वितीयमा इमाल र इलाम र तृतीयमा हेटौँडा रहेको थियो।
प्रश्न नम्बर 23। नेपालको इतिहासमा सबैभन्दा लामो समय चलेको संसदको अधिवेशन कुन हो? उत्तर रहेको छ विक्रम सम्बत 2073 साल वैशाख 21 गतेदेखि विक्रम सम्बत 2074 साल जेठ 4 सम्म चलेको अधिवेशन। 381 दिनसम्म चलेको अधिवेशन हो यो। प्रश्न नम्बर 24। सेम डे टुरिस्ट भन्नाले के बुझिन्छ? एक रात बास नबस्ने अर्थात् जुन दिन आयो त्यसै दिन फर्किने पर्यटक। प्रश्न नम्बर 25। नेपालमा राष्ट्रिय आविष्कार केन्द्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? उत्तर रहेको छ महावीर पुन। संयुक्त अरब इमिरेट्स युएईले औपचारिक रूपमा काठमाडौँमा आफ्नो राजदूतावास कहिले स्थापना गर्यो? उत्तर रहेको छ विक्रम सम्बत 2073 साल वैशाख 18 सन् 2016 मे 10 मा। प्रश्न नम्बर 27। पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा कति रहेको छ? उत्तर रहेको छ 0.03%। नेपालको कुन स्थानमा चमेरा संरक्षण केन्द्र रहेको छ? उत्तर रहेको छ देवानगढिया कपिलवस्तु। प्रश्न नम्बर 29। प्रस्तावित गगनपुर अन्तरिक्ष बस्तीका योजनाकार सुशान्त खड्का हुन् भने मङ्गल ग्रहमा पानी रहेको तथ्य प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? उत्तर रहेको छ लुजेन्द्र ओझा। प्रश्न नम्बर 30। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक वर्तमान संविधान 2072 को। साथीहरू, तपाईँलाई यो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला, साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै भिडियोहरू आगामी दिनमा पनि लिएर आउने नै छु। धन्यवाद।